नवनासो मिडिया परिवर्तनको संवाहक। नवनासो मिडियामा तपाईलाई स्वागत छ। तपाई यो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने लाइक, शेयर अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। केरेक्ले सेवारु इंगा रचना लाउती लाम्बा इंगा दमक थिक लाम्बा आइन कन्ये बोलछा ख्याली तुन्दुङ लबता ख्याली कुधाक मिङवा सिङसिङ लमा ए तकसँगै थोदो सेलुवारु इंगा रचना लामी सेवारु तान्चो पानी सुङ खाउते बाबी अनि वा तुन्दे ल आखे बाबी ए लुङमा ओ लुङहा नेसेम ओ थिक मान तुन्दुङ खेप्सेमे ओ सिकमुरी फुङहा फेकिलेगा लिङवा तुप्पे हेकिलेगा ए कोरोना मेलाबे केरेक्लेबी आसिबी আহিङ केला रिबी कोरोना लाजिन थकिलेगा सिङसिङ लमारो अखिलेगा ए लिपुदुरा सुस्ता के देवाहा नामसी पुङलु वेलाजे भा निसिमलो यो फोन पालवारु अनि इन्डियन हा तारावारु ए चोकमेलो अल्लागा फेलेक लेक माङवा इतुङ केरेक्ले लुङमा सोतङमा पुङमा बुङ मेनु नापानहा लेमा बुङ ए আহিङ र थक्ला हेन्सिङलो कम्याक पातुङ सेन्सिरो वामेलो अनिग लुङहाती सेमु इनाकारो हुप्पाकी सेवारो यज्ञगेन ख्याली चाहिँ प्रस्तुत गरेको छु र नेपालीमा यसको म केही लिम्बू भाषाको चाहिँ नेपालीमा म केही कुराहरू उसको अर्थ लगाउन गइरहेको छु। छन्दमा जुन हुन्छ त्यसलाई चाहिँ प्रस्तुत गरेर पाहुनाहरूलाई यही लयात्मक भाकामा चाहिँ उहाँहरूलाई परिचय लिने सम्बोधन गर्ने र खाजा खाउँ भन्ने कुराहरू राखिन्छ र उहाँहरूले पनि त्यही आफ्नो परिचय दिँदै स्वीकारेपछि चाहिँ खाजा नास्ताहरूको खानाको व्यवस्था हुन्छ र अर्कोतिर चाहिँ यो ख्याली चाहिँ पाहुनाहरूसँग पुरुष अथवा महिला बीच चाहिँ परिचय गर्ने सुरुमा अनि परिचय गरेपछि सम्बन्ध यदि लागेन भने चाहिँ धान्नाच सुरु हुन्छ। यदि सम्बन्ध लागेछ भने चाहिँ ननाच्ने अब हामी सम्बन्धित साइनो लागेछ भनेर छुट्टिने जुन कुरामा चाहिँ यो ख्याली प्रस्तुत हुन्छ हाम्रो यो हाम्रो चाहिँ संस्कारमा। तर मैले यहाँ चाहिँ अहिलेको आफ्नो परिचय दिएँ जुन त्यो शोक छन्दमा लेखिने थियो त्यसलाई जुन नियमलाई पछ्याएर चाहिँ मैले सुरु दिएको छु। त्यसपछि सुनौ है यो कुरालाई मानौ भनेर दोस्रो श्लोकमा भनिएको छ भने तेस्रो श्लोकदेखि चाहिँ मैले यो कोरोनाले चाहिँ विश्वव्यापी रूपमा यस्तो आतंक मचाइरहेको छ, त्यसैले गर्दाखेरि मान्छेहरू मरिन्छ कि बाँचिन्छ कि भन्ने एउटा डर लिएर जुन बाँचिराख्नु भएको छ। यो राज्यले नै कोरोना विरुद्धमा युद्ध लडिरहेको छ, त्यसले गर्दा हामी चाहिँ अलिक सजग बन्नुपर्छ भन्ने सन्देश दिन खोजिएको छ। र अर्को श्लोकमा चाहिँ छ जुन अहिले भारतले चाहिँ नेपालको सिमाना मिचिरहेको छ, जुन सिमाना मिचिएकोमा चाहिँ यसरी हाम्रो सिमाना मिचिएकोमा हामी चुप लागेर बस्नु हुँदैन। अर्कै देशको मान्छेले हाम्रो सिमाना किल्छन्छ भनेदेखि हामीले चाहिँ उनीहरूलाई खेद्नुपर्छ, उनीहरूलाई हामीले हाम्रो विरुद्धमा यसरी उयो गर्न दिन हुँदैन भन्ने विषयमा लेखेको छ। र हाम्रो राज्यले पनि अहिले बोलिराख्नु भएको छ, सरकारले पनि अब हाम्रो पनि दिन आउँछ, हाम्रो जुन अहिले नक्सा सार्वजनिक भइसकेको छ त्यसले गर्दाखेरि अब हाम्रो चाहिँ यन्हा भनेको चाहिँ दिनहरू चाहिँ आइसक्यो। अब हामीले बुझ्नुपर्ने हुन्छ, वैयातमा बोल्नु हुँदैन, समग्रमा बुझेर बोल्नु पर्छ, नहुने कुराहरू नबोलौँ भनेर भनिएको छ। र अन्त्यमा चाहिँ अब আহিङ र थक्ला हेन्सिङलो जुन लास्टको श्लोकमा चाहिँ जसरी अघि हामीले अन्त्य गर्नुपर्ने यसको नियम पनि हुन्छ। मैले यति भन्दै फेरि भेटौँला भनेर हात जोडेर चाहिँ यहाँबाट बिदा मागेको छ। समग्रमा चाहिँ मैले यो ख्यालीको सार चाहिँ यसरी राखेँ।